सो फाइनली गाइज म आफ्नो होम टाउन कुचिपुर आइसकेँ। किन यस्तो छौ बाटो तिमी, दुःख नजानु भाइ, बाटो चाहिँ राम्रो छैन है यहाँ चाहिँ। यतातिर कपिल बस्ती हुनुपर्छ, यतातिर दाङ हुनुपर्छ, त्यतातिर अर्घा खाँची हुनुपर्छ है। ल अङ्कल चाँडै आउनु है, ल बाई बाई, ल हजुर पनि राम्रोसँग आउनु होला है, ल बाई बाई, ल अब हामी लाग्दैछौँ घरतिर, ल बाई बाई, ल हुन्छ, ल बाई बाई नानु, ल हिँड्नु हिँड्नु, ल हुन्छ बाई बाई। अब हामी यहाँबाट निस्किँदैछौँ होइन, अबको हाम्रो यात्रा भनेको दाङ तुलसीपुर हो, हामी घर जाँदैछौँ भैरवबाट। एक दुई दिन बसियो भैरव, रमाइलो पनि गऱ्यो होइन, त्यही भएर अब यहाँबाट चाहिँ हामी बाहिरमा आजको राइड हुन्छ, कहाँको भन्दाखेरि आफ्नो होम टाउन दाङ तुलसीपुरको। हेलो गाइज, हामी चाहिँ यो भैरवबाट होइन यताबाट जाँदैछौँ क्या, यो लुम्बिनी हुँदै जाँदैछौँ होइन, यता बुटो बाटो नभएर अर्को बाटोबाट जाँदैछौँ। त्यही भएर यो फर्स्ट टाइम हो यो बाटो चाहिँ हाम्रो होइन, दाइले अघि गुगलमा हेर्दै थियो, म्याप पनि हेर्दै थियो राम्रोसँग होइन, अनि बाटोमा बहुत त्यो गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट पनि पर्दो रहेछ होइन, यहीबाट जानुलाई हो। यो बाटो फर्स्ट टाइम हो, त्यति धेरै त थाहा छैन यो बाटोको बारेमा, त्यही पनि अब अलिकति सर्टकट हुन्छ भन्नुभएको थियो होइन होटल बाटोभन्दा, त्यही भएर ट्राई गरौँ त कतिवटै बाटो हिँड्नु भन्ने पनि भयो। सो त्यही भएर हामी नयाँ बाटो जाँदैछौँ है, एन्ड दिस इज गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट होइन, जो अहिलेसम्म पनि अब सुरु चाहिँ भइसकेको छैन, बट राम्रो देखिन्छ है, त्यो सान छ, नेपालको एउटा सान झल्काउँछ तब यो इन्टरनेसनल एयरपोर्ट सुरु हुन्छ नि, तब भैरव पनि अब सिटी एकदम तातिने छ होइन, जस झन् डेभलप, अब अलरेडी यति डेभलप छ, झन् राम्रोसँग डेभलप होला, प्लस सबैलाई राम्रो हुनेछ, पश्चिमको मान्छेहरूलाई स्पेसली, यहाँ अब इन्टरनेसनल एयरपोर्ट भयो भने चाहिँ धेरै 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 नै सजिलो हुनेछ। आई थिङ्क यो लुम्बिनी हेर्नुपर्छ, लुम्बिनी ऊ त मैले देखिसकेको थिएँ, एउटा गुम्बा देखिरहेको छ यहाँबाट होइन, उहाँ त्यो देखिरहेको छु, हामी लुम्बिनी आइपुगेको छौँ, अन द वे एयरपोर्ट छ होइन लुम्बिनी। अब लुम्बिनी झरेर घुम्नलाई भ्याइँदैन होइन पक्कै पनि, यो एकदमै ठुलो छ लुम्बिनी चाहिँ, सो हामी आज चाहिँ छिर्दैनौँ, लुम्बिनी एकदमै ठुलो छ यार, एक दिनमा एकछिनमा भ्याउने कुरा होइन होइन, घुम्नुपर्छ कुनै दिन, आउँछौँ हामी घुम्ने गरेर, बट नट दिस टाइम। तौली हावाबाट हामी तिलौराकोट जान्छौँ होइन, अनि तिलौराकोटबाट चाहिँ सन्धि खर्ग, अर्खाचीको सन्धि खर्ग जाने रोड छ अरे होइन, त्यही रोडमा जाने हो हामी, अनि बिचमा चाहिँ अब महेन्द्र हाइवे पर्छ, अनि त्यो महेन्द्र हाइवे परेपछि त्यहाँबाट चाहिँ हामी अब अभियसली अनि पश्चिमतिर लगाइहाल्छौँ आफ्नो बाटोतिर। सो अहिले चाहिँ हामी अब तौली हावा जाँदैछौँ, तौली हावाबाट चाहिँ तिलौराकोट जान्छौँ, त्यही हो अहिलेको प्लान। ओहो फाइनल्ली फाइनल्ली हामी अहिले तौली हावा बजारमा छौँ होइन, अनि यो तौली हावामा चाहिँ अहिले बाटो चक्राउने कार्यक्रम चलिरहेको रहेछ, यस्तो बाटोभरि भत्काएर होइन, के भइरहेछ कुनै बाटो नाला खनाए हो कि के गरे हो, त्यस बाटो चौडा बनाउनु खोजिरहेको छ होइन तौली हावामा चाहिँ, त्यही भएर अलिकति धुलो धुवा छ यो बजारमा चाहिँ अहिले। अब हामी यहाँबाट चाहिँ जाने हो तिलौराकोट, अनि तिलौराकोटबाट चाहिँ जाने हो सन्धि खर्ग हाइवे हुँदै होइन, अनि महेन्द्र हाइवे भेट्न जाने हो हामी। तर हाम्रो यो बाटो चुज गर्नुको रिजन चाहिँ, फर्स्ट रिजन त अब हामीलाई नयाँ बाटो चाहिएको थियो, यसो घुम्नु पनि हुन्छ, नयाँ चिज नयाँ ठाउँ हेर्न पनि हुन्छ भनेर हो होइन, अनि अर्को रिजन चाहिँ थियो कि हामी त्यो बाटोभन्दा यो बाटो छिटो हुन्छ भन्ने पनि सुनेको थियो क्या पहिला चाहिँ होइन, जस कतै सुने जस्तो लाग्थ्यो होइन, त्यो यही भएर पनि हो। तर मुन त मैले गुगलमा चेक चाहिँ गरेन त्यो बाटो कि यो बाटो हुन्छ नि लेन्थ चाहिँ कुन ठुलो धेरै छ भनेर, तर अहिले आएर चाहिँ होइन यही बाटो पनि उस्तो उस्तै हो कि अझ यही बाटो बढी हो जस्तो लागिसक्यो क्या मलाई चाहिँ होइन, अब त्यो मैले त्यस्तो लागेको पनि हुनसक्छ मलाई होइन, तर अहिले बुटोलबाट गएको भए पनि जस बुटोल क्रस गरेर कति कहाँसम्म पुगिसकेको हुन्थ्यो होइन, अब ठाउँ त बाटोको नाम त थाहा छैन मलाई, तर यो अहिले ठाउँ चाहिँ जस यो बाटो पनि लामै छ जस्तो लाग्यो ल, अनि मि त्यही कुरा हो, मेन कुरा चाहिँ त्यही हो, नयाँ बाटो नयाँ रुट थाहा भयो, अनि नयाँ मान्छेहरू भेटिन्छ, नयाँ गाउँ घरहरू भेटिन्छ, नयाँ बजार भेटिन्छ, नयाँ कुरा देखिन्छ, अब तौली हो भने सुने मात्रै हो नि त,
अब त्यो कुरा पनि देखियो अब, अनि त्यही भएर हो यो बाटो आएको चाहिँ। ऊ त्यहाँ अगाडि चाहिँ गेट जस्तो रहेछ सायद, तौली हावा छिर्ने गेट होला यो। अनि त्यहाँबाट अब तिलौराकोट, तिलौराकोट भने त गौतम बुद्धको जन्मस्थल होइन र, हो क्या हो सायद त्यतै हो। तर लुम्बिनी पहिला बच्चामा चाहिँ घुमिसकेको हो होइन, 8-9 कतिमा बनेको जस्तो लाग्छ मलाई। तर त्यो बेला बच्चा चाहिँ हामी अहिले त लुम्बिनीमा बिचमा त्यो के अरे पानी बनाएर डुङ्गा पनि चल्छ के अरे होइन, त्यस राम्रो बनाएको छ लुम्बिनी घुम्न लागि बनाएको छ। तर त्यो बनाएदेखि चाहिँ हामी गएको छैनौँ। अब यसपालि जाने प्लान त बनाइएको थियो तर क्यान्सल भयो अनफोर्चुनेटली। अनि अब यो चाहिँ स्वागत गेट बनाएको छ यहाँ होइन, कपिल वस्तु तौली हावा स्वागत समिति 2014। ल यो चाहिँ गेट, अब हामी यहाँबाट जान्छौँ तिल्लौ कहाँ अरे तिलौराकोट। कलर जाने अरे यही बाटो, सोध्ने हो त कसैलाई? राम्रो त यहाँ छ, पखाइ हिरोलाई सोध्छु ए उहाँलाई सोध्छु, बाटो सोधेर जानु पऱ्यो होइन। अङ्कल तिलौराकोट जाने बाटो कता हो? तिलौराकोट अँ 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 ए यो बाटो गएर फेरि एउटा बाटो आउँछ त्यो जाने, ए त्यही बाटो भएर जाने हो। हस् ल धन्यवाद है अङ्कल। अँ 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 एउटा बाटो आउँछ, त्यो बाटो आयो भने लेफ्टतिर लाग्ने नि त, ए हुन्छ हस् हुन्छ हस् धन्यवाद। ल अब त्यो अङ्कलले भनेको बाटो अनुसार जाँदैछौँ हामी, बाटो चाहिँ खचरी रहेछ होइन, तर यो बाटो सिधै गयो भने चाहिँ अगाडि गएर भेटिन्छ एउटा रोड, त्यो रोडबाट लेफ्ट लाग्नुपर्छ भन्नुभएको छ। हजुर अँ अनि ए अँ यही होला सर्कट बाटो, ठिकै छ नि त हामी पनि यहीबाट जान्छौँ। दाइले चाहिँ एउटा कार यहीबाट गएको चाहिँ के भन्छ, किन भनेपछि उसले एउटा कार चाहिँ कसरी खाल्छ थाहा भएन, अब जस हाइवेमै निस्किनु खोजेको होला भने थाहा भनेर भन्ने होला दाइले, कार त यता यो राख्नलाई त्यो होला मान्छे कुरो नहुन सक्छ नि होइन, ठिकै छ। तर यो बाटोबाट भेट्छु रे, यो बाटो राम्रो रहेन छ नि त यार, यस्तो त पर्छ त गाडी भन्नु त खै यस्तो नगर न तिमी, किन यस्तो छौ बाटो तिमी, दुःख नजानु है, बाटो चाहिँ राम्रो छैन है यहाँ चाहिँ, यो सर्टकट हान्न खोजेको बाटो चाहिँ राम्रो छैन। अब अगाडि भेट्छ एउटा बाटो, त्यो बाटो भेटेपछि चाहिँ लेफ्ट लाग्यो भने चाहिँ हामी तिलौराकोट पुग्छौँ, त्यहाँबाट फेरि राइट लागेर गयो भने चाहिँ हामी जान्छौँ गोरुसिङे होइन, गोरुसिङे ए हजुर थ्याङ्क यू, यही तिलौराकोट रहेछ। अब यहाँबाट चाहिँ हामी राइट लिएर गयो भने चन्द्रीसरको हाइवे यही हो अरे, तलबाट आएको छ यो हाइवे सिधा माथि गएको छ, यो चाहिँ जान्छ गोरुसिङे। अनि यदि भएपछि हाम्रो प्रब्लम सल्भ भइहाल्यो नि, यहीँ हो हामी जानुपर्ने, त्यहाँ पुग्यो भने त अब महेन्द्र हाइवेमा त हामीलाई कसैलाई सोध्नै पर्दैन नि होइन, अब यस्तो गल्ली गल्लीहरूमा भयो भने सोध्नु पऱ्यो हो, अब त्यही पनि नयाँ बाटो थाहा भयो, अब अर्को चिनी आउने बेला त हामी खतरा भइसक्यो एउटामा होइन, त्यही हो। अब हामी अब ठ्याक्क माथि निस्किन्छौँ गोरुसिङेमा अनि पुगिहाल्यो नि त्यति भए, ठिक छ ठिक छ, ए हिँड्नु हिँड्नु गोरुसँग सोध्यो भन्छ के भन्छ दाइले, जस यही हो बाटो चाहिँ पक्का भइसक्यो, अब हामी जान्छौँ यहाँबाट गोरुसिङे, अनि त्यहाँबाट दाङ तुलसीपुर आइ एम कमिंग। ठिक छ त्यो न धेरै नआएको बाटो चाहिँ दामी छ जस्तो छ, यहाँनिर एउटा पुल रहेछ होइन, यो पुलमा चाहिँ ठ्याक्कै पुलमै मैले रोकेको छु, किन रोकेको छु भन्दाखेरि यहाँ यो देखाउनलाई हजुर होइन, टक्क यहाँ भैँसीले पनि नुहाइरहेछ, मान्छेहरूले पनि नुहाइरहेको क्या एकै ठाउँमा, यो सानो बच्चाहरू भाइहरू मजाले स्विमिङ गरिरहेछ, गहिरो छ कि छैन यो नदी, गहिरो छ छैन होला गहिरो खासै, नुहाइरहेछ क्या भैँसी पनि यत्रो धेरै चाहिँ हाम्रो बफमा यत्रो धेरै छ यहाँ, त्यही माथि भाइहरू पनि नुहाइरहेछ, दामी छ है, यस्तो दामी दामी चिजहरू हेर्न पाइन्छ नयाँ बाटो आयो भने। यस्तो धुलो मलाई धुलो मन पर्दैन नि, हुन त धुलो त कसैलाई मन पर्दैन होइन, नै म त यो बाटो नजाने अब कुन बाटो जाने त बाटो नै हुनु पऱ्यो नि अर्को बाटो होइन, एक बाटो राम्रो बाटो छोडी छोडी सर्टकट नयाँ ठाउँ घुम्ने भनेर यो बाटो आएको, बाटो चाहिँ यस्तो रहेछ यार, धुलो धमिलो पो रहेछ थाहा थिएन, ठिकै छ कहिले काहीँ अलिअलि
धुलो पनि खानु पर्छ। अस्ति त्यत्रो खाइसकेको छ होइन काठमाडौँबाट आउँदा, यो त के हो र एकछिन त हो। ठिकै छ, अहिले चाहिँ हामी यो जङ्गलमा छौँ होइन, सायद यो जङ्गल अब सकेपछि गोरुसिङ आइहाल्छ। अनि यहाँ मान्छेहरू होइन, दिदी दिदीहरू भनौँ कि आन्टीहरू भनौँ होइन, कस्तो त्यो दाउरा क्या कस्तो मजाले होइन त्यो टाउकोमा राखेर है, कति मजाले क्या बाख्राहरू पनि रहेछ, बाख्राको गलाबाट फर्किँदै हुनुहुन्छ, कस्तो मजाले टाउकोमा राखेको कि, कति धेरै दाउराहरू हेर्नु त, हेर्नु त यहाँ पनि देखाउनु खोजेको मान्छे ए दाउराको भारी। त्यो स्ट्रेट बाटो चाहिँ एकदम कति किलोमिटर, 10-12 किलोमिटर एकदमै स्ट्रेट बाटो। त्यो काटिसकेपछि सायद हामी हाइवेमा आइसक्यो जस्तो लाग्यो मलाई होइन, यही हुनुपर्छ हाइवे, सायद हामी हाइवेमा आइसक्यो मलाई त्यस्तो लागेर है। यस, आई थिङ्क दिस इज महेन्द्र हाइवे एन्ड वी आर नाउ इन महेन्द्र हाइवे। महेन्द्र हाइवे आइसक्यो, रुक्न मन रहेछ दाइ, म चाहिँ के सोधिरहेको जस्तो लागिरहेको के भन्न खोज्यो चाहिँ हो। गोरुसिङ बजार होइन, अलिकति अगाडि रहेछ, जुन अघि हामी हाइवे आइरहेको थियौँ नि तिलोडा कोटदेखि, त्यो हाइवे महेन्द्र हाइवेमा मिसिएपछि अलिकति अगाडि चाहिँ गोरुसिङ रहेछ। गोरुसिङ बजार त अब यहाँको चाहिँ अब प्रख्यात नै हो होइन, हाइवेमा छ जस्ट चढेकै बजार हो। तर अहिले चाहिँ एन्टी लाइट परिरहेको छ मेरो क्यामराले, आइफोन समथिङ है, यस्तो राम्रो के यो हाम्रो गाउँ स्कुलको ड्रेस छ नि, निलो सर्ट अनि निलो नै भन्छ क्यारे प्यान्ट पनि होइन, अनि त्यसमा साइकलमा टक्क नानीहरू स्कुलबाट फर्किँदैछन् होइन, कस्तो राम्रो देख्छ क्या यो ड्रेस, यस्तो मनपर्छ नि मलाई। अहिले चाहिँ हामी ठ्याक्कै सीमा प्रारम्भ गर्दैछौँ, यहाँबाट चाहिँ यतातिर कपिल बस्तु हुनुपर्छ, यतातिर दाङ हुनुपर्छ, त्यतातिर अर्घाखाँची हुनुपर्छ होइन, यो तिनवटा चुज चाहिँ जिल्ला चाहिँ यहाँ ऊ हुन्छ, भेटिन्छ अरे होइन। अब चाहिँ हामी दाङ जिल्ला प्रस्थान गर्दैछौँ, हामीहरूलाई स्वागत गरिँदैछ यहाँ बोर्डहरूद्वारा, सो वी आर नाउ इन दाङ स्वागत। यो चाहिँ हो धानखोलाको सानोतिनो बजार, अनि जस धानखोला पहिल्यैदेखि, धानखोला भनेर जस एकदम पहिल्यैदेखिको सहर हो, अर्कै सहर हुनाले पनि जस बस्तीहरू छ यहाँ होइन, खानासाना खान जस बिसाउनलाई होइन, गाडीहरू रोकेर यसो मुड फ्रेस गर्नलाई। अनि यहाँ आएपछि मलाई एउटा गीत आउँछ क्या, त्यो गीत याद आउँछ भने चाहिँ धानखोला छ रेसी रापती छुने भेट्न आएको मायालाई भेट कहिले नहुने, यो गीत चाहिँ योभन्दा बढी चाहिँ थाहा छैन मलाई, त्यस यो गीत चाहिँ मलाई मनपर्छ क्या, यो गीत चाहिँ मलाई मनपर्ने गीत हो। दाइले ऊ त्यहाँ कुरिरहेको छ, अन्त अहिले त्यो चिया खाने भनेर चाहिँ त्यहाँ बसेर अब हामी रेस्ट गर्छौँ, धानखोलामा हाम्रो लास्ट पोइन्ट हो यो, अब यो पछि हामी कोही पनि ब्रेक दिँदैनौँ, हामी सिधै तुलसीपुरको लागि प्रस्थान गर्छौँ। थाक्यो, ज्यान दुख्यो कि चाक दुख्यो, ज्यान दुख्यो कि चाक दुख्यो, तिमी दौडाउ म तिमीलाई चोर पुलिस खेलौ नि त होइन, यसरी दुइटै छिटो पुग्छौ नि त, म तिमीलाई चार्छु लपट्छु, तिमी अलिक छिटो दौडाउ होइन, ठिक छ नि होइन। पारी चाहिँ हो हाम्रो भालुभाङ सहर, अहिलेको हाम्रो प्रादेशिक राजधानी भइसक्यो होइन, लुम्बिनी प्रदेशको, यो चाहिँ हो है भालुभाङ बजार, अनि यो चाहिँ हो हाम्रो राप्ती रिभर, जुन एकदमै ठुलो रिभर छ इरिगेसनको लागि के को लागि, अब त्योबाट नजाउँ अरे होइन, अनि यो चाहिँ हो राप्ती नदी, अनि हाम्रो दाइ पछाडि आउँदैछ, दाइलाई कुर्ने कि नकुर्ने, यसरी बिच बाटोमा फोटो भिडियो खिच्न नपाइ भन्छ भन्न चाहिँ होइन, गाली गर्छ अरे, किन भनेपछि यो नदीको जुन यो ब्रिज छ नि एकदम साँगुरो छ क्या, त्यही भएर यसरी बाइक साइक रोकेर गर्नुहुन्न फोटो सोटो भिडियोहरू नखिच्नु भन्छ होइन भन्नलाई चाहिँ, तर पनि मान्छेहरू गरिरहेको हुन्छ। अब मेरो दाई पनि पछाडिबाट बोलाउँदैछ मलाई, के को लागि हो, के भयो दाई, के भयो, हँ के रे बस्छ, जाउँ रात परिसक्यो है, ल दाइले पनि मानिसक्यो, जाँदा नै बेस्ट होला किनभने हामी अलरेडी ढिला भइसकेको छौँ। दाइले मलाई आज लास्ट गाली गर्ने होला खाएको किन थाहा छ, किनभने चाहिँ दाइले चाहिँ 2 बजे निस्क्यौँ भनेको थियो, तर मैले होइन गर्मी छ भैरव लास्ट गर्मी छ, 3 बजे निक्लिएर पनि हामी पुग्छौँ मजाले, 3 घन्टामा पुग्छौँ नि, 6 बजीसम्म घर पुगिहाल्छौँ नि भनेर भने हो, त्यो मेरो गल्ती भयो होइन, अनि किन भयो भन्दाखेरि 3 घन्टामा पुग्छ फेरि नपुग्ने होइन, तर हामीले आज नयाँ बाटो गयौँ आयौँ, नयाँ बाटो आउने बित्तिकै त्यो बाटो त्यति थाहा थिएन हामीहरूलाई, त्यही भएर पनि सायद अलि ढिला आउन सक्छ, प्लस हामीले यो भिडियो सिडियो बनाउँदै आइरहेको छ नि त, त्यही भएर पनि हो, रेस्ट पनि धेरै ठाउँ गरिरहेको छौँ, त्यही भएर
अनि यहाँदेखि यो चाहिँ भालुबाङको अब चोक भनौँ न मेन चोक भयो, यहाँदेखि उतातिर गयो भने चाहिँ प्युठान जाने बाटो भयो, सोरबजार जाने पनि त्यही बाटो हो होइन, अनि यता गयो भने चाहिँ दाङ पश्चिम हाइवे यही भयो होइन, महेन्द्र हाइवे यही भयो। अँ अँ दाइले मलाई सिकाइरहेको थियो उता प्युठान जाने बाटो हो अरे होइन, अनि यतातिर चाहिँ हामी जुन बाटो गएर यो चाहिँ हाइवे भयो, हामी यही बाटो जान्छौँ। यो हो भालुबाङ बजार, धेरै ठुलो बजार त छैन तर अब प्रादेशिक राजधानी भइसकेपछि अब चाहिँ केही चहलपहल हुनेवाला छ होइन पक्कै पनि। अब चाहिँ हामी द्रुत गतिमा जान्छौँ, अब चाहिँ हामी लमाईमा एकचोटि भेट्छौँ दुई भाइ होइन, अब को छिटो जान्छ को ढिलो जान्छ, तर हामी चाहिँ अब द्रुत गतिमा जानैपर्छ। इट्स अलमोस्ट कति भयो, सिक्स पिएम भइसक्यो होइन, सो वी हेभ टु रिच होम बाई सेभेन, सेभेन 7 बजीसम्म त पुग्नै पर्यो। घोराई 23 किलोमिटर छ है, अझै अझै तुल्सीपुर 46 अलिक तपाईँ गएर म कुर्छु दाइलाई कुर्नु परिहाल्यो, दाइ रिसाएर तो भएर होला किनभने इट वाज अल माई फल्ट है, मैले गर्दा ढिलो भयो आज, म यहीँ बसेर कुर्छु एकछिन हेरौँ। ऊ त्यहाँ अगाडि मेरो सञ्जय दाई छ होइन बाइकमा, भेटिहालेँ मैले सञ्जय दाईलाई चाहिँ, अब दुई भाइ बिस्तारै जाने कुरा भएको छ किनभने हामी अब अलरेडी ढिला मैले गर्दा ढिला भइसकेपछि होइन, अब चाहिँ हामी सँगसँगै जान्छौँ किनभने बाटोमा जे पनि हुनसक्छ होइन, सो वी विल गो टुगेदर। हामी आइपुग्यौँ घोराई बजार, अब के गर्नु दिउँसो भएको भए दामीसँग देख्थ्यो होइन कस्तो छ भनेर, बट यस्तै हो कहिले काहीँ ढिला भइहाल्छ, अब चाहिँ हो घोराई बजार आइपुग्यौँ। अनि अब यहाँबाट अझै कति किलोमिटर 22 कि 23 कति किलोमिटर छ तुल्सीपुर, दामी छ यो पुल पनि, अब यो पुल आयो भने त तुल्सीपुर आयो जस्तो लाग्छ कि मलाई होइन, यहाँबाट अब एक किलोमिटर मात्रै सक्यो होइन, सो दाइलाई चाहिँ बिचरा थाहै रहन्छ यो बर्खाबाट कहिले भन्यो। सो फाइनल्ली गाइज म आफ्नो होम टाउन तुल्सीपुर आइसकेँ होइन, आज धेरै दुःख गरियो, रातै पऱ्यो, हामीहरू अलिकति ढिला निस्केर पनि हो फर्स्ट बाटोमा जामसम्म पनि भयो, सो ना वी आर एट आवर होम टाउन। अहिलेसम्म त जस्तो हेरिदिनु भयो यो हाम्रो मेरो युट्युब भिडियोहरू, उहाँहरूलाई धेरै धेरै धन्यवाद, मेरो च्यानल सब्सक्राइब पनि गरेर जानु होला। यो तुल्सीपुरको अरू भिडियोहरू चाहिँ म बाँकीको दिनहरूमा बनाउँदै गरौँला होइन, आज चाहिँ मेरो भ्लग यहीँ इन्ड गर्छु, सो थ्याङ्क्स फर वाचिङ। अनि मलाई यसै गरेर माया र सपोर्ट गरिदिनु होला, फ्युचरमा पनि म अरू भिडियोहरू पनि यस्तो राम्रो राम्रो भिडियोहरू बनाएर हाल्नेछु। थ्याङ्क यू गाइस।